हेमराज सर बाटो निकै कठिन छैन, यात्रा कठिन भए तापनि अब केही समयमा चाहिँ हेलम्बु पुगिँदैछ होइन? एकदम गाह्रो छ। सिन्धुपाल्चोकको बगरको बाटो कति जोखिम छ यहाँबाट देख्न सक्नुहुन्छ। धेरै जोखिमका बावजुद धेरै जोखिम मोलेर मात्र यो ठाउँमा आउन सम्भव छ, अन्यथा यो ठाउँमा आउन सकिँदैन। साँच्चीकै बाढीग्रस्त भएको क्षेत्र चाहिँ हेलम्बु भनेर भनिन्छ। र हेमराज सर, हामीहरू चाहिँ केही समयमै हेलम्बु पुग्दैछौँ होइन? बाटोको अवस्था कस्तो लाग्यो? यो बाटोको अवस्था हेर्दा, यो बाटोको अवस्था देख्दा देखिसक्नुभयो हेर्नुहोस्, यो पहिरोको बाटो सिस्टम आएको घर हेर्नुहोस्। हजुर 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 मैले देखाइसकेँ। निकै दुःख। अबको 2 मिनटमा हेलम्बु पुग्दैछौँ हामी, 5 मिनट। अबको पासा अब जस हामी अब हेलम्बु नजिक नजिक आइपुग्यौँ होइन? यो चाहिँ फेरि मेरो गाडी होइन है, हजुर भाडा तिरेर ल्याएको। अहिले त तपाईँको हो नि होइन, गाडीको मालिक चाहिँ उहाँ हो। गाडीको मालिक पनि उहाँले चालक पनि उहाँ आफै हुनुहुन्छ होइन? त्यस्तो हो। हजुर। यहाँ यो भिडियो तपाईँको युट्युबमा देखेपछि गाडी चढ्ने भएछन् होइन, यिनीहरू त भनेर भन्दैलान् फेरि अझ फेरि होइन। ठिक छ। र हामी अब केही समयमा पुग्नेछौँ। यहाँहरू देख्न सक्नुहुन्छ यो खोलाको अवस्था अहिले यद्यपि धेरै परसम्म पनि पानी छैन, पानी देख्न सकिन्न भने केही पर चाहिँ यहाँसम्म पानी आएर यहाँ यति परका घरहरू समेत ढलेका थिए। हेर्नुहोस् यो घर छेदविच्छेद भएको छ ढलेर। हजुर हजुर के हजुर छिटो गएर छिटै फर्किनुपर्छ, फेरि फर्किन सम्भव नहोला, बाटो गाह्रो छ। ल हस्, कस्तो लाग्यो यो बाटोको अवस्था देख्दा? तपाईँले त देखिसक्नु भएको छ, दर्शकहरूलाई हामीहरू केही समयपछि देखाउँला होइन? यो बाटोको अवस्था कस्तो लाग्यो तपाईँलाई? गाह्रो छ। यो हेलम्बु जाने बाटो हामीहरू चाहिँ बाटोमा छौँ अहिले। र हेमराज सरको गाडी, त्यसै गरी हामीहरू आएको हाम्रो गाडी, त्यसै गरी अरू धेरै साथीहरूको गाडी चाहिँ यहाँ फसेको छ। यहाँहरू देख्न सक्नुहुन्छ दृश्यमा हाम्रो सामान बोकेको गाडी चाहिँ यहाँ यो बाटो एकदमै अप्ठ्यारो भएको कारणले गर्दा चाहिँ उक्लिन सकिरहेको छैन। र यहाँ चाहिँ झन् छेउछेउतिर चाहिँ यता यता धस्किरहेको छ। गाडी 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 पासै भएन कि, बाटो एकदम अप्ठ्यारो भएर। हजुर एकछिनमा पास होला। अब धकाल्नु पर्यो। यो चाहिँ गाडी फसेको कारणले गर्दा चाहिँ लोड यो पछाडिपट्टि चाहिँ छोइएला जस्तो भइसक्यो है, छोइएला भइसक्यो। आर छुनु लगाइसक्यो अर्को त्यो छेउमा। अब सबैजना धक्का लगाउँ कि ल खेल्नुपर्छ। झुन्डिया मात्रै हुन्छ भनेर नछमाले। एकजना अझै झुन्डिनु त माथि। यहाँ देख्न सक्नुहुन्छ गाडी अन्तत कट्यो होइन? हेमराज सर बाटो निकै कठिन छैन, यात्रा कठिन भए तापनि अब केही समयमा चाहिँ हेलम्बु पुगिँदैछ होइन? एउटा सामान बोकेको गाडी आउँदैन माथि भन्दैछ। ट्रक, ठुलो ट्रक। अप्ठ्यारो पनि छ। कस्तो छ बाटो? कस्तो लाग्यो बाटो तपाईँलाई? एकदम अप्ठ्यारो बाटो छ, गाडी जानै अप्ठ्यारो भइरहेको छ अहिले। हेरौँ अब कहाँसम्म पुग्छ हाम्रो गाडी। स्योर स्योर। देख्न सक्नुहुन्छ निकै ठुला ढलान गरेका घरहरू समेत खोलाले अहिले चाहिँ निकै पर मात्रै छ खोला, जुन हामीले तपाईँहरूलाई माथि हेलम्बु बजारमा पनि देखाएका थियौँ। निकै पर छ अहिले, तर यो खोला यहाँसम्म आएर
यहाँको घरसम्म क्षति पुगेको छ भनेपछि यहाँको क्षतिको तपाईँहरू आफै अनुमान लगाउन सक्नुहुन्छ कति क्षति गरेको छ भन्ने कुरा। घर हेर्नुहोस्, घरहरू त पुरै भत्केर पुरै नाजुक अवस्थाको भएको रहेछ दाइ। यहाँ त हेर्न सक्नुहुन्छ तपाईँले नयाँ नयाँ घरहरू, करोडौँ करोडको घरहरू, एकदम दुकान। त्यहाँ डोजरले चाहिँ हामीलाई यहाँबाट हेर्दा हामीले अनुमान गरेअनुसार चाहिँ फेरि खोलाको पानी यो बजारतर्फ चाहिँ नआओस् भनेर चाहिँ खोलाको पानी बग्नको लागि उताको सतहमा बगोस् भनेर चाहिँ केही डोजरले चाहिँ केही बाँध लगाएको सहजै अनुमान गर्न सकिन्छ। यो दृश्यमा यहाँहरूले पनि अनुमान गर्न सक्नुहुन्छ। र यहाँको कस्तो कस्तो लागेको सर यो अवस्था देख्दा तपाईँले अहिले यहाँ अगाडि आउनुभएको छ, भत्किएको छ यो गाउँ पुरै यो यति सुनसान गाउँ होइन, यो पुरै एकदम धेरै मानिसहरू आवत हुने, धेरै मानिसहरूको चर्चा, धेरै मानिसहरू ग्यादरिङ हुने गाउँ होइन। आज हेर्नुहोस् त पुरै यो गाउँ नै होइन जस्तो पुरै एकदमै एकान्त, कति सुनसान है, दिउँसै डर लाग्ने जस्तो बनेको छ है। के भन्न चाहनुहुन्छ? हामीले त यसलाई अब हाम्रो पुरानो भाषामा भनौँ कि अथवा के भनौँ, यो मसान घाट जस्तो बनिसकेको छ। यत्रो राम्रो गाउँ हेर्नुहोस्, यो घरहरूको बिजोग, यहाँका मान्छेहरूको के हालत भएको होला। हामीले धेरै थोरै अब राहतहरू गर्दै गरेका छौँ। यसरी घर जाँदा आफ्नै अगाडि यसरी गर्ल्याम घर डल्दा कति मन दुखेको होला यहाँहरू पनि सहजै अनुमान गर्न सक्नुहुन्छ। जुन दृश्य मैले यहाँलाई देखाइरहेको छु र सामाजिक अभियन्ता हेमराज थापा सर पनि आइसक्नु भएको छ यहाँ र गाउँ निकै एकदमै शान्त देख्न सकिन्छ। सर्टकट बाटो रहेछ। हजुर हजुर, हामी गएको अघि उयो माथिको बाटो। त्यो त कस्तै माथि गएछ नि। हजुर, अनि यसमा त अघि खोला पाहाड गरेर गएको थियो। यो चाहिँ हेलम्बु गाउँपालिकाको गणेश सेवा घर भन्छ यसलाई। हजुर, त्यो ठाउँको नाम गणेश सेवा। पुरै हेर्नु त घरहरू। अब यहाँलाई हेमराज सर माथि गएर एकपटक निरीक्षण गर्ने कि त यो घर पुरा घरको माथि जाने होइन, हिँड्नुहोस्, जान सकिन्छ होइन, जान सकिन्छ, समस्या छैन। त्यो गर्नु भएन। उता उता छ उता के बताउँ माथि। चाहिँ यो घर भित्रै गएर चाहिँ ओ माई गड यहाँ देख्न सक्नुहुन्छ यहाँको अवस्था। यहाँ पुरै भत्किएको छ। म यो घरको भित्रै छिरेको छु। यहाँ घरको मुनि, यो घरको मुनि हो जहाँ चाहिँ पुरै खोला आएको छ। यहाँ देख्न सक्नुहुन्छ कोठा यो घरको कोठा हो, कोठा हो र यहाँ चाहिँ पुरै खोला आएको छ र त्यो पारी चाहिँ सम्भवतः म जान सक्दिनँ किनकि त्यो तल खस्न पनि सक्छ र यहाँ चाहिँ निकै ठुलो निकै ठुलो खोला आएको छ यहाँ। र यो चाहिँ निकै दर्दनाक मानिसको कथा व्यथा जस्तो छ अवस्था। ओ माई गड, सोच्दै नसोचेको घटना घटेको छ। सिन्धुपाल्चोकको हेलम्बु भन्ने ठाउँमा चाहिँ हामीहरू आइसकेका छौँ र यहाँ चाहिँ रातको लागि चाहिँ यहाँ तिरपालहरू राखिरहेछ र यो हेलम्बुमा हामी आइपुग्दा फेरि अब पानी पर्ने तर्खरमा छ, पानी आउने तर्खरमा छ। यहाँले देख्न सक्नुहुन्छ र जुन तपाईँले पछाडि देख्नुभएको छ ठुलो खोला, त्यो खोला चाहिँ बढेर अहिले निकै सानो रूप लिएको छ। त्यो खोलाले भने केही समय पहिला चाहिँ एकदमै व्यापक रूप लिएको, धेरै पर त्यो खोला बढेर हाम्रै यही अगाडि छ, यहीँ आइसकेको थियो। यहाँ देख्न सक्नुहुन्छ बालुवाहरू, विभिन्न कुराहरू छ। हेर्नुहोस् खोला बढेर यति धेरै आइसकेको थियो। अब यहाँ चाहिँ अब यहाँ रातको ट्रक पनि आइसकेको छ। निःशुल्क खाद्यान्न वितरण भनेर
गछको यो ब्याट्री उल्टो छ ब्याट्री छ हैन उल्टो छ ब्याट्री सुल्टो बनाएर बाल्नु पर्छ यहाँको सदस्य को हुनुहुन्थ्यो अरे उल्टो छ भन्नाले ब्याट्री अहिले उल्टो राखेको छ किनभने हाल्यो भने त सिज हुँदै जान्छ नि त ए जति सक्दो कोसिस तपाईँबाट गर्छौँ तपाईँहरू आफ्नो ज्यानको सुरक्षा गर्नुहोस् हामी के भन्ने अहिले भनिदिनु होला नि नभए कपडाहरू यसमा छैन जे मिल्छ हुन्छ यहाँ देख्न सक्नुहुन्छ सुन्नुहोस् है आफूलाई सुन्नुहोस् त तपाईँहरूलाई आफूलाई आवश्यक परेको मात्रामा लिनुहोस् अनावश्यक नलिनु होला है आवश्यक परेको लिनुहोस् यो सबै तपाईँहरूकै लागि हो तर तपाईँहरूले चाहिँ मिलेर लिनु भन्ने कुरा मात्रै हो क्या सबैलाई मास्क दिनु होला हजुरहरूलाई मास्क लगाएर समस्या छ आउनुहोस् है अप्ठ्यारो नमान्नुहोस् यो विपदमा अब यो मास्क लगाएर है सबैले मास्क सर ल केयरफुली सबैलाई हेमराज सर यहाँ चाहिँ अब लगभग पानी पनि पर्ने क्रममा छ होइन चामल निकालिरहनु भएको छ होइन खास कति रात ल्याइएको छ के ल्याइएको छ के थोरै जानकारी हामीसँग 75 बोरा चामल हजुर 60 सेट चाहिँ यो छ ओड्ने ओछ्याउने हजुर अनि 50 केजी दाल हजुर अब यहाँ लगभग 150-200 जोडभन्दा बढी लुगा कपडा होला होइन चुलो छ 25 वटा हजुर ओड्ने उ छ टर्च लाइटहरू छ हजुर भाँडाकुँडीहरू धेरै छ हजुर भाँडाकुँडीहरू छ होइन र अब फेरि अब यहाँ त पानीले गर्दा बर्खाले गर्दा नै यो ठाउँमा यो अवस्था भएको हो होइन धेरै मानिसहरू चाहिँ घरबारविहीन हुनुभएछ धेरै मानिसहरू आफ्नो पीडामा हुनुहुन्छ होइन फेरि यहाँ त अहिले पनि फेरि हामी कुरा गरिरहने क्रममा सिमसिमे पानी सुरु भइसकेको छ हिजो र अस्ति मौसम राम्रै थियो म्यानेज गर्न पनि है लगाउँछु हस् स्योर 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 सबै बिस्तारै आरामले छान्नु ल नातेर तपाईँहरू आफूलाई पुग्ने आफूलाई हुने मात्रै लिनु अनि अरूलाई पनि समय दिनु है फेरि चामल झाल्ने काम भइरहेको छ नढल्ने गरी गर्नु होला है पानी आयो छिटो गरौँ बिग्रिन्छ फेरि खास यो कपडा चाहिँ यो कसरी यो जुन कपडा हाम्रो चाहिँ सडकमा स्वास्थ्य भन्ने संस्था छ एउटा र उहाँसँग हामीले समन्वय गरेर हामीले चाहिँ अब यो एउटा कपडाको ब्याङ्क हुन्छ नि हजुर कपडा ब्याङ्कबाट हामीले कलेक्सन गरेर पहिले माफ गर्नु होला मलाई त तपाईँको नाम थाहा छ तर दर्शकहरूलाई थाहा छैन सुरुमा तपाईँको परिचय पनि नमस्कार दिनुहोस् न मेरो नाम नुमाकान्त पाठक हजुर हाम्रो युवा नेपालको म सल्लाहकारमा छु हजुर हजुर र अहिले हामीले अस्ति 2 दिन पहिला पनि हामीले यहाँ रासनहरू बाँडेर गएका थियौँ गाडीहरू र अहिले पनि हामीले यहाँको पीडाहरू देखिरहेको कारणले गर्दाखेरि अहिले हामीले कपडा अब यहाँ चामलहरू धेरै कुराहरू ग्यासहरू सबै कुरा मिलाएर हामी सबैजना जुटेर हजुर अब आएका छौँ यहाँहरूको भनौँ न यो चिसोको लागि यो कपडाले चाहिँ न्यानो बनाओस् र पेटको लागि यो खाना होस् भनेर हामीले अब यति प्रयत्न गरेका छौँ बाटो दुःख भए पनि हामीलाई दुःख लागेको छैन हजुर र यहाँहरूको सबैको खुसी देख्दा हामीलाई त्यसै नै सहर्ष खुसी लागेको छ हस् हस् त्यसै गरी राज सिलवालजी हुनुहुन्छ राज सिलवालजी हाम्रो युवा नेपालको संयोजक हुनुहुन्छ होइन के छ के सहयोग ल्याइएको छ थोरै मोटामोटी भनिदिनुहोस् मौसम फेरि बिग्रिने क्रममा भएको कारणले गर्दा म आफै गरिहाल्छु 25 वटा चुलो होइन अलिक चर्कोसोले बोलिदिनु होला होइन त्यसको साथसाथै हामीले चाहिँ 60 चाहिँ बिस्तरा ओड्ने ल्याएका छौँ र साथमा हामीले हाम्रो युवा नेपाल संस्थाद्वारा नै भनौँ 200-300 जनालाई चाहिँ यो लुगा कपडा तपाईँहरूले देखिसक्नु भएको छ हामीहरू यसरी नै अब अन्य पनि सक्दो मायाको कोसेलीहरू दिनेछौँ होइन हामीले ल्याएको राहतहरू प्रष्ट छ म फेरि पनि के भन्न चाहन्छु भने 75 बोरा चामल हजुर लगायत हजुर अनि हामीले टर्च ग्यास चुलोहरूदेखि लुगा कपडा र ओड्ने ओछ्याउने बेड बिस्तराहरू पनि लिएर आएका छौँ हजुर यति नै हो होइन अझै पनि हामी सक्दो कोसिस गर्नेछौँ आफ्नो तर्फबाटको पहल है हस् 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 थ्याङ्क यू त्यसै गरी हामी माझ हुनुहुन्छ सामाजिक अभियन्ता तपाईँको परिचय दिनुहोस् न सबैभन्दा पहिला सबैलाई नमस्कार मेरो नाम रिता साई हाम्रो हङकङमा बस्ने दिदी अनिताको पहल र मलेसियामा बस्ने दाइ दिनेश भाइको पहलमा 35 परिवारलाई लक्षित बनाएर म यहाँ केही खाद्यान्नहरू भाँडाकुँडा र लुगा कपडा डस्नाहरू ल्याएर म यहाँ आइपुगेको छु
केही दिन पछाडि मात्रै पानी परिरहेको छ। अहिले हामी जतिसक्दो छिटो सघाउने प्रयास गर्नेछौँ। 40-45 फ्यामिलीहरू यहाँ आइसक्नु भएको छ। एकैछिन पछाडि हामी छिटो यो पानीलाई प्रभाव नपर्ने गरेर हामी यो सहयोगहरू यहाँ हस्तान्तरण गर्नेछौँ। हाम्रो हङकङमा बस्ने दिदी हुनुहुन्छ अनिता आङथामु लिम्बू, उहाँले मलाई 2 लाख सहयोग सङ्कलन गरिदिनु भएको थियो हङकङबाट। यहाँमा धेरै ठुलो क्षति भयो भन्ने सुने पछाडि उहाँको 2 लाख सहयोग र मलेसियामा बस्ने दिनेश राई दाईको कम्पनीमा काम गर्ने हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले 24,650 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यो दुइटै उहाँहरूको सहयोग सङ्कलन गरेर म आज यहाँसम्म पुगेकी छु। हामी बिहानै काठमाडौँ निस्केको, तर बाटो बिग्रँदाखेरि हामीले बाटोमा गाडीहरू बनाउँदै हामीले आफै पनि ढुङ्गाहरू पन्छ्याउँदै हामी अहिले यहाँसम्म आइपुगेका छौँ। दुःखपूर्ण कष्टहरू सहेर केही छिन हामी यो सहयोगहरू हस्तान्तरण गर्नेछौँ, यति भन्न चाहन्छु। हजुर, हस्, थ्याङ्क यू, धन्यवाद। र आज हामीमा हुनुहुन्छ हेमराज थापाको दिदी हुनुहुन्छ सुजना थापा। म्याम, स्वागत छ। नमस्ते। सहयोग लिएर आउनुभएको छ। कतिको बाटोमा आउँदाखेरि चाहिँ यात्रा कतिको कठिन, कतिको सहज, कस्तो लाग्यो र यो ठाउँमा आइपुग्दा चाहिँ तपाईँलाई कस्तो महसुस भयो? मलाई यो ठाउँमा बाटोबाट आउँदाखेरि अब हामी धुलीखेल हुँदै 5 खाल हुँदै आयौँ होइन। बिचमा धेरै अवरोधहरू छन्। यो मेलम्चीदेखि त धेरै नै बाटो अप्ठ्यारो, अनि बल्ल अब कहीँ डोजरले बाटो खुलाइरहेछ, कहीँ के रहेछ। हामी त्यसरी आयौँ। यो ठाउँमा आइपुग्दाखेरि मलाई चाहिँ खास त्यस्तो रमाइलो त लाग्यो होइन, किनभने ठाउँको चाहिँ नि वातावरण एकदम राम्रो हो। तर यहाँको जनताहरू देख्दाखेरि म आफैलाई चाहिँ भावुक, एकदम भावविल भएको छु क्या म अहिले चाहिँ। आकाश पानी पनि परिरहेको पानी पर्यो। एकदम अनुशासित भएर हुन्छ हाम्रो टिम नेपाल, हाम्रो युवा नेपाल, हेमराज थापा, सबै उहाँहरूको समूह आउनुभएको छ र उहाँहरूको समूहले चाहिँ यहाँ अहिले राहत वितरण गर्ने क्रममा हुनुहुन्छ। पानी परिरहेको छ, पानीले गर्दा परिस्थिति त्यति सहज छैन, यद्यपि उहाँहरूले वितरण गर्न खोजिरहनु भएको छ। जुन बाढी पहिरो गएको छ, बाढी प्रकोपले जुन क्षति पुगाएको छ, हामीलाई असाध्यै दुःख लागेको छ। हामी यो तपाईँहरूलाई यहाँ जसले ज्यान गुमाउनु भयो उहाँहरूलाई हामी भित्री मनदेखि सिम्प्याथी दिन चाहन्छौँ, श्रद्धाञ्जली दिन चाहन्छौँ। यहाँ यतिखेर हामीसँग हाम्रो टिम नेपालको साथीहरू हुनुहुन्छ, 100 ग्रुपको साथीहरू हुनुहुन्छ, रिता साई यहाँ हुनुहुन्छ, हाम्रो युवाको साथीहरू हुनुहुन्छ, त्यसै गरी यहाँको वडा अध्यक्ष हुनुहुन्छ, अरू थुप्रै युवाहरू हुनुहुन्छ। आज हामीले हेलम्बुवासीका लागि 75 बोरा चामल भनेको, तर यहाँ 50 परिवारलाई हामी दिनेछौँ। बाँकी चाहिँ अलि हामी अगाडि चनौटेलाई दिनेछौँ 25 बोरा चामल चाहिँ। त्यसै गरी 50 सेट सिरक दक्षिणा जे छ हामी त्यो तपाईँहरूलाई हस्तान्तरण गर्नेछौँ। 25वटा चुलो छ ग्यास बाल्ने, त्यसै गरी बाटा छ 30वटा, टर्च लाइटहरू छ, 50 केजी दालहरू छ, अरू यहाँ चाहिँ नुन पनि छ, जे मेटेरियल छ, कपडाहरू हामीले तपाईँहरूलाई दियौँ। यो तपाईँहरूलाई हामी प्रदान गर्नेछौँ। र यसका लागि चाहिँ हामीलाई हङकङबाट हजुर रिताजी, हङकङबाट कसले सहयोग गर्नुभएको छ भनिदिनुहोस्। सबैलाई नमस्कार। आज हामी सहयोग ल्याउँदै गर्दाखेरि मलाई चाहिँ हाम्रो हङकङमा बस्ने हाम्रो अनिता आङछाम्बो लिम्बू दिदी हुनुहुन्छ। उहाँले हङकङमा बस्ने 40-45 जना नेपाली दाजुभाइहरूबाट सानो सहयोग सङ्कलन गरेर 2 लाख सहयोग पठाइदिनु भएको छ हङकङबाट। त्यस्तै गरेर मलेसियामा बस्ने हाम्रो दिनेश राई दाई हुनुहुन्छ। उहाँले आफ्नो कम्पनीमा काम गर्ने साथीहरूबाट सानो सहयोग सङ्कलन गरेर उहाँले मलाई 24,560 रकम पठाइदिनु भएको थियो। त्यस्तै काठमाडौँमा बस्ने हाम्रो व्यावसायिक दाई मोहन खरेल हुनुहुन्छ। उहाँले पनि मलाई थोरै भए पनि सहयोग होस् भनेर 5,000 सहयोग लगाइदिनु भएको थियो। त्यही उहाँहरूको सम्पूर्ण सहयोग सङ्कलन गरेर आज मैले यहाँको हेलम्बुवासीको लागि डस्नाहरू, त्यस्तै गरेर बाटा, बाल्टिन, थाली, पानी खाने जगहरू, त्यस्तै गरेर चामलहरू, दाल, नुनहरू थोरै भए पनि उहाँहरूलाई सहयोग होस् भनेर मैले आज यहाँसम्म ल्याएर आइपुगेको छु। सर्वप्रथम त हामी आउँदै गर्दाखेरि हामीलाई हङकङमा र मलेसियामा सहयोग गर्ने नेपाली सहयोगी मनहरूप्रति म हिजोदेखि नै नमन गर्न चाहन्छु। उहाँहरूले गर्दा नै आज हामीले पीडित बस्तीमा आएर हामीले सहयोग गर्ने अवसर पाएको छौँ। उहाँहरूलाई सधैँ भगवान्ले रक्षा गर्नु जस्तो भन्छु म। उहाँहरू विदेशको भूमिमा बसेर पनि उहाँले नेपालीलाई दुःख पर्दाखेरि यति धेरै सम्झनु भएको छ। सम्पूर्णले म फेरि पनि हिजोदेखि नै नमन गर्न चाहन्छु यो सहयोगको लागि। यसै गरी हामीलाई चाहिँ सीमा श्रेष्ठको पहलमा इजरायलबाट यसका लागि 1,13,000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी युएको फुटसल टिम छ नेपाली दाजुभाइहरूको, त्यहाँको हाम्रो एकजना मित्र हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा चाहिँ
यो बाढी प्रकोपलाई मात्रै होइन कि अरू कोभिडको प्रकोपमा समस्यामा परेका साथीहरूका लागि भनेर पनि उहाँले चाहिँ सहयोग गर्नुभएको थियो। हाम्रो निरौलाजी हुनुहुन्छ जो चाहिँ युएईतिर बस्नुहुन्छ, उहाँले चाहिँ हामीलाई 2,17,000 सहयोग गर्नुभएको थियो। तर यो क्षेत्रका लागि मात्रै नभएर अरू क्षेत्रका लागि पनि छ। आज संयुक्त रूपमा चाहिँ यहाँ लगभग 75 बोरा जति चामलहरू होइन, हामीले अघि पनि भन्यौँ त्यो 60 सेट सिरक दक्षिणा थियो, यहाँ हामी 50 दिनेछौँ, बाँकी चाहिँ चनौटा भन्ने ठाउँलाई दिनेछौँ। त्यसै गरी यो मेटेरियल छ। अब यहाँको वडा अध्यक्ष थ्रु मार्फत चाहिँ हामी हस्तान्तरण गर्न चाहन्छौँ। जसले सहयोग गर्नुभयो रिता साई मार्फत अथवा हामी सबै मार्फत तपाईँहरू सबैलाई धन्यवादको पात्र हुनुहुन्छ। अहिले सामाजिक सञ्जालमा माग्यो बाँड्यो भन्ने पनि आरोप बेला बेला लागिरहेको छ। यहाँको परिदृश्य तपाईँले देख्नुभएको छ, एकदमै गाह्रो छ। तपाईँहरू पनि आएर सहयोग गर्न सक्नुहुनेछ। अब बाँकी चाहिँ आफ्नो केही शब्द राख्दै कार्यक्रम चाहिँ हस्तान्तरण गर्नु। खोला बढिरहेको टेन्ट ल कुरा सोध्दै गरौँ ल। तपाईँलाई उता सोध्नुहुन्छ यहाँ ह्यान्ड ओभर तपाईँ के नाम भन्नुभयो? बाबुराम भण्डारी। मेरो साथी चाहिँ हात लगाइदिनु गोपालको छ कोही गोपाल हुनुहुन्छ? ए लाइनसित बसिनु जग एउटा भएन, गोपालको एउटा जग एउटा गोपाल भनेको सेट बनाउँछ है। हजुर सेट बनाउँछ एउटा उताबाट गएर चुलो र सबैले आउनु न। हेरौँ पनि हामी चौकीनिरै हो, त्यो बगाएको चौकीमा थियौँ क्या। गाडी हेरेर राख्नु के दिएको छ यसो भन्नुहोस् त। सुन्नुहोस् है, तपाईँहरूले एउटा एकपल्ट भन्नुहोस् त के छ, के दिएको छ एकजना परिवारलाई? यो टर्च लाइटमा उल्टो ब्याट्री पर्यो भने बल्दैन। सबै टर्चमा उल्टो ब्याट्री छ, तपाईँले सुल्टो गरेर हाल्नुपर्छ है। अहिले यो एउटा मात्रै मैले सुल्टो गरेर हालिदिएको छु, यो अनुसारले होला भनेर तपाईँले गर्नु होला है। यहाँ दुईटा कतिवटा गएको हो? कतिवटा गएको छ ध्यान दिनु होला, नाम आफ्नो ध्यान दिनु होला। बडो यो तेस्रो अर्को मान्छे र सरले नाम भन्नु पर्यो। कहाँ जानु वडा अब नाम भन्नु पर्यो नि, नाम लिस्ट अनुसार। सर त्यो नाम लिस्ट खै? अनि एउटा यो अब अर्को नाम बोलाउने होइन। डस्ना एक सिट मात्रै लियो। काले कामी हो त्यसरी दिनु तपाईँहरू। हेर्नु बिस्तारै। तपाईँ हुनुहुन्छ दाइ? तपाईँ हुनुहुन्छ? हो भने यता आउनुहोस्, तपाईँ हुनुहुन्छ? यता आउनुहोस्, सबै रेडी पहिला
दसमा पनि लिएर जानु तपाईँले यो उहाँले लानु दसमा एउटा लिएर दसमा पनि एउटा निकाल्नु मेरो होइन सबको आइडी कार्ड हेर्नु भाइ भाइ निशान सिलवालको आइडी कार्ड हेर्नु अर्को नाम भन्नुहोस् भाइ निशान सिलवालको आइडी कार्ड पछाडि पानी परे होइन ठिक छ राजेन्द्र महतो पनि आउनु भएको छ यो ठाउँ नै हो